गणतन्त्र स्थापनापछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा राजासहितको प्रजातन्त्रको ओकालत गरेको छ मुलुकमा फरक धारको नेतृत्व गरेको राप्रपाले शासकीय स्वरूपमा पनि विमतीसहित समुन्नत नेपालको परिकल्पना गर्दै चुनावी घोषणा पत्र मतदाता सामु ल्याएको छ सा। के छ त राप्रपाको घोषणा पत्रमा हेरौँ यो रिपोर्ट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रावधान हुनुपर्ने एजेन्डासहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ राप्रपा अध्यक्ष राजेन्द्र निग्देलले सोमबार एक कार्यक्रमबीच घोषणापत्र सार्वजनिक गरेका हुन् सत्ताको राजनीति नगर्ने उद्घोषसहित विभिन्न क्षेत्रको विकास निर्माण गर्ने प्रतिबद्धताका साथ राप्रपाले घोषणापत्र सार्वजनिक गरेको छ दीर्घकालीन मार्गचित्र विक्रम सम्बद्ध दुई हजार सतासीसम्ममा मध्यम आयस्तर भएको मुलुक अभिभावकीय संस्थाको रूपमा संस्था जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक संसद प्रदेशको खारेजी केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना राप्रपाले देशको अभिभावकीय भूमिकामा राजा हुनुपर्ने तथा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहने गरी शासकीय व्यवस्थाको वकालत गरेको छ पूर्ण समानुपातिक संसदको पक्षमा उभिएको राप्रपाले प्रदेश खारेजीलाई पनि प्राथमिकतामा राखेको छ सबल र समुन्नत नेपाल निर्माण गर्ने दीर्घकालीन सोच अवलम्बन गरेको राप्रपाले पुँजी निर्माण दिगो विकास निशुल्क शिक्षा स्वास्थ्य न्यायिक व्यवस्था र रोजगारी अभिवृद्धिलाई विशेष जोड दिने बताएको छ दीर्घकालीन सोच दीर्घकालीन राष्ट्रिय लक्ष्य र रा दीर्घकालीन मार्गचित्र दीर्घकालीन सोचमा सबल र समुन्नत नेपाल दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण दिगो विकास निशुल्क शिक्षा र स्वास्थ्य सामाजिक सुरक्षा समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि राप्रपाले सूचना प्रविधि लगायत अन्य विभिन्न क्षेत्रमा विज्ञ निर्माता उद्यमी र बहुराष्ट्रिय कम्पनीहरूलाई आकर्षित गर्न उच्च स्तरीय स्टार्टअप संयन्त्र समेत निर्माण गर्ने जनाएको छ सबल र समुन्नत नेपालको दीर्घकालीन सोचसहित दुई हजार सतासी सालसम्ममा नेपाललाई मध्यम आयस्तर भएको मुलुकका रूपमा स्तर उन्नति गर्ने राप्रपाको प्रतिबद्धता रहेको छ पूर्व पञ्चहरूको बाहुली रहेको राप्रपाले स्थापना कालदेखि नै राजासहितको प्रजातन्त्रको वकालत गर्ने गरेको छ लामो समयसम्म राप्रपामा रहेका कमल थापाले भने राजसंस्थाप्रति विमति राख्दै गणतन्त्रको वकालत गर्न पुगेका छन् आसन्न निर्वाचनमा राप्रपाले कतिपय स्थानमा एमालेसँग चुनावी तालमेल गरेको छ